आज धेरै आमा बुवाहरू के गर्नुहुन्छ? धूप अगरबत्ती मैनबत्ती घन्टी हल्लाएर भगवान खुसी हुने भयो त म बजाएको बजाई गरेर बस्थेँ हजुर। मान्छे कर्मले हो भगवानको नजिक जाने। मेरो एकजना आफन्त हुनुहुन्थ्यो कि, 9 वर्ष अगाडि म घर गएको बेलामा मेरो ठुलो हजुरबा पर्ने चाहिँ बित्नु भयो, अनि उहाँलाई तुलसीको मठमा लिएर आइएछ। अनि सबै मेरा आफन्तहरूले भनिरहेको थिए भगवान्को नाम जप्नुहोस्, भगवान्को नाम जप्नुहोस्, हे राम भन्नुहोस्, हे राम भन्नुहोस्। सबैले भनेको भने हुनुहुन्छ बुवाले, हे साइला, हे साइला, हे साइला भन्दै शरीर छोड्नुभयो। सबैले के भनिरहेछन्? भगवान्को नाम जप्नुहोस्, भगवान्को नाम जप्नुहोस्, भगवान्को नाम जप्नुहोस्। तर उहाँ अन्तिम समयमा के भनिरहनु भएको छ? ए साइला, ए साइला, ए साइला भन्दा भन्दै उहाँको शरीर छुट्यो, शरीर शान्त भयो, उहाँलाई सागर लगियो शरीरलाई। सागर लाने बेलामा मैले मेरा आफन्तहरूलाई सोधेँ, हजुरबाले यो साइला साइला चाहिँ केलाई भनिरह भनेर सोधेँ मैले। अनि मलाई मेरा आफन्तहरूले सम्झाए, ट्याक्कै मेरो बुवाको घर अगाडि चाहिँ साइला लामाहरू हुनुहुन्थ्यो, साइला राई भन्ने बस्नु हुँदो रहेछ, बुवाले उहाँलाई साइला भनेर बोलाउनु हुँदो रहेछ। ऊ कतार जाने बेलामा बुवाले 1 लाख रुपियाँ सापट्टि दिनुभएको रहेछ क्या उसलाई, 1 लाख रुपियाँ सापट्टि दिनुभएको रहेछ। पैसा लिएर कतार गयो साइला, 4 महिनापछि बुवा थला पर्नुभयो। अब गएको साइला फोन पनि गर्दैन, पैसा नि पठाउँदैन, बुवाको मन जति सबै त्यही पैसामा गएर ठोक्यो, त्यही साइलामा। अब अन्तिममा हेर्नुहोस् त, भगवान्को नाम जप्नुपर्ने मान्छे अन्तिममा साइला साइला जपेर जानुभयो। अब उहाँ स्वर्ग जानुभयो कि नर्क जानुभयो होला? ए बुवाले कति राम्रो कुरा गर्नुभयो हेर्नुहोस् त, अब फेरि त्यो आत्मा त्यो पैसा उठाउनका लागि आउनुपर्छ। यसलाई भनिन्छ कर्मको नियम।